मेरो दाजु मलेसियामा र अर्को दाजु दुवै हुनुहुन्छ उहाँलाई चाहिँ म चाहिँ मेरो शुभकामना दिन चाहन्छु राम सिल्वाल कतारमा उहाँलाई चाहिँ म अब आउँदै गरेको विजयादशमीको अग्रिम शुभकामना मेरो दाजु साउदी अरबमा हुन्छ गाउँ घरमा सबैलाई सन्चै छ खबर हामी सबैलाई सन्चै छ भनेर भन्दिनँ उद्देश्यमा दृढ भएर लागि परोस् भन्ने मेरो भाइलाई म यही कामना गर्दछु हजुर मेरो दिदी जापानमा रहने मिनारी जाललाई यता हामी घरतिर सबै सन्चै भएको कुरा जानकारी गराउँदैछु र बेला बेलामा फोन गर्न र मेल गर्न भन्दछु सन्तुजा राई हो म सोलखुम्बुबाट आएको मेरो दाई चाहिँ उहाँ उता कतारमा हुनुहुन्छ होइन अनि कतारमा हुनुहुन्छ उहाँलाई चाहिँ सुविस्ता होस् भन्न चाहन्छु हामी चाहिँ गङ्गाराम बौडेल हो है घर स्याङ्जा जिल्ला बाङसिङ गाविस वार्ड नम्बर 9 पर्छ है त्यहाँ मेरो अङ्कल मलेसिया हुनुहुन्छ है जसको नाम टुक प्रसाद पौडेल हो उहाँ चाहिँ सायद 3-4 वर्ष जस्तै भयो मलेसिया गएको अहिले ठिकै छ उहाँ सन्चै छ यतातिर त्यही खबर के अरे गोर्खा जिल्ला देउराली अगुवा युएसमा रहनुहुने मेरो मामालाई चाहिँ तत्काल फोन गर्ने एकचोटि भनेर भन्न चाहन्छु चाहिँ अब खोटाङ हो खोटाङ अछिलहरूको हो मेरो एकजना दाई हुनुहुन्छ मलेसियामा है विनोद गिरी उहाँ दाईलाई चाहिँ जतिसक्दो चाँडो घर फर्किनु बुवा एकदम बिरामी हुनुहुन्छ होइन जतिसक्दो चाँडो घर फर्किन चाहिँ एउटा म्यासेज पठाउन आएको हो मेरो मलेसियामा साथी छ होइन उसलाई म धेरै धेरै सम्झिन चाहन्छु श्रेष्ठ हो मेरो चाहिँ हाल मलेसियामा दाई हुनुहुन्छ दाईलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रोसँग काम गरेर त्यसको वातावरणलाई राम्रोसँग बुझेर आफ्नो ज्यानको हेरचाह गरेर राम्रोसँग बस्न भन्न चाहन्छु र घर परिवार सबैले सम्झाएछ भन्न चाहन्छु मेरो नाम कमेक बस्नेत म मलेसियामा कार्यरत मेरो दाई दुर्गबहादुर बस्नेतलाई एकचोटि फोन गर्न गर्नु भन्ने आग्रह गर्दछु होइन मेरो अङ्कल दुबईमा बस्नुहुन्छ राजेन्द्र वर्मा शाह घरबाट धेरै धेरै सम्झना छ घरमा छोरा रिदमले धेरै सम्झेको छ भन्न चाहन्छु त्यति हो